ठिकै मिलेन म कसरी गाडी ब्याक गरेर फेरि आने भन्ने कुरो चाहिँ मैले सुनेको छु। चेक गर्ने पुलिसहरू चाहिँ भागिराख्नु भएको थियो, अब मोबाइल पनि उहाँहरूले लानुभयो अरे, बिल बुक पनि उहाँहरूले लानुभयो अरे, डर लाग्यो, अब मासु बाँकी कसैको हो कि भन्दै थियो भरे अगाडि आउँदाखेरि त अब एक्सिडेन्ट त्यस्तो भइरहेको रहेछ। उनीहरूले निकाल्नु पऱ्यो क्या, जोसुकै परे पनि आफ्नै नपरे पनि अप्ठ्यारा छोरी केही थियो होला नि, जस्तो भए पनि आफूलाई त एउटा तनाव भयो नि त। पुलिसहरूको गर्ने क्रियाकलाप जनताको लागि रक्षा गर्ने हो, पुलिस भागरे भाग भागिरहनु भएको त्यो नागरिक हो सर्टी हस्पिटलतिर भनौँ न थोरै मात्रामा चाहिँ उसलाई के भयो भने त्यो स्कुटरको चालकलाई चाहिँ अलिकति अप्ठ्यारो पऱ्यो, अप्ठ्यारो पर्ने बित्तिकै त फेरि के गरेछ भने त्यो फेरि पछि त्यहाँबाट त्यही ठिकै मिल्ने मतमा चाहिँ त्यो गाडी ब्याक गरेर फेरि हाने भन्ने कुरो चाहिँ मैले सुनेको छु। तर त्यो वास्तवमा मलाई त्यो फेरि त्यो सही तरिका मैले नथाएको कुरो मैले डिटेली रूपले त भन्न त मिलेन हो हो, तर हो त्यो हिसाब किताबले गरे अरे, अनि त्यही किसिमले यहाँका अब स्थानीय जनताहरू मिलेर ट्राफिकहरूलाई चाहिँ अब कुटपिट गर्न अथवा के गर्न चाहिँ दौडे, दौडिसकेपछि अब त्यो पुलिसहरू कहाँ कहाँ गए के गरे, त्यहाँ पछि गएर आएर चाहिँ यो यही किसिमले गर्दाखेरि चाहिँ अलिकति के भने मैले आफ्नो एनालाइसिसमा पुलिसहरूको गर्ने क्रियाकलाप जनताको लागि रक्षा गर्ने हो, उनीहरूको दायित्व पनि हो, तर त्यही हिसाब किताबले उनीहरूले गर्दा यस्तो किसिमले गर्दाखेरि चाहिँ उनीहरू सही र तथ्य चाहिँ उनीहरूले निकाल्नु पऱ्यो क्या, होइन त्यति हो तथ्य निकाल्नु पऱ्यो भन्ने कुरो मेरो यही भनाइ छ है। हस् हस् अनि तपाईँले कस्तो देख्नुभयो त्यहाँनिर मासु चाहिँ नै छरिया जस्तो देख्नुभयो भन्नुभयो, डर लाग्यो, अब मासु बाँकी कसैको हो कि भन्दै थियो भरे अगाडि आउँदाखेरि त अब एक्सिडेन्ट त्यस्तो भइरहेको रहेछ, अब त्यस्तो तनाव नै भयो नि, अब जोसुकै परे पनि आफ्नै नपरे पनि अब उहाँहरू जोसुकै पर्दा पनि हामी मान्छे हो सबैको हुन्छ, अब त्यतिखेर अब नभइदिएको भयो हुन्छ, कति पीडा भयो होला, टेन्सन भयो होला, काम गर्ने थियो होला, पढेको थियो होला, यो त वर्षसम्म अब बच्चा छोराछोरी केही थियो होला नि, जस्तो भए पनि आफूलाई त एउटा तनाव भयो नि त, भोलि त्यही ठाउँमा ठुलै मान्छेको मान्छे परेको भए पनि तनाव त उनीहरूलाई पनि त हुन्छ नि त, अरू पब्लिकलाई मात्र हुने त होइन नि त, यो पर्नु त एक्सिडेन्टमा त सबैजना मान्छे परिन्छ नि त, तर त्यो नभइदिएको भए त्यो चेकिङ पनि राम्रोसँगले गरिदिएको भए हुन्थ्यो। हजुर यहाँ अहिले पनि आतङ्कित छन् मान्छेहरू, धेरै हुनुहुन्छ, पुलिसहरू त्यो भ्यान घुमिरहेको छ, हटाइरहेको छ, मान्छेहरू कहाँ लानुभयो, लाज कहाँ लानुभयो भन्ने चाहिँ केही पनि थाहा छैन हामीलाई, यही ठाउँमा यही उसमा अलिकति ठुलो मान्छे परेको भएदेखि तर अब यो साधारण मान्छे पऱ्यो, अब मान्छे परेको भइदिएदेखि त पनि यहाँनिर एउटा अर्कै व्यवस्था अर्कै हुन्थ्यो। अब हामी भनेको लोकल पनि होइन भने लोकल पनि होइन, यहाँ लोकल पनि त्यस्तै हुन्छ, हबिगत त्यस्तै हुन्छ, कसैले दोलाएर सुनिन्छ हामीले पुलिस भागरे भाग भागिरहनु भएको थियो नागरिक हो सर्टी हस्पिटलतिर, ट्राफिक पुलिसले अरू पुलिसहरू यहाँ यहाँ हुनुहुन्थ्यो, यहाँ ट्राफिक चेक गर्ने पुलिसहरू चाहिँ भागिरहनु भएको थियो, अब मोबाइल पनि उहाँहरूले लानुभयो अरे, बिल बुक पनि उहाँहरूले लानुभयो अरे भन्ने चाहिँ सुन्नमा सुनिन्छ, देखेको थियो हामीले।